कक्षा 10 में पढ़ी रहेका विद्यार्थी भाई बहिनी आज म कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषय को एकाई 2 में रहेको सजीवहरुको वर्गीकरण को 8 खंड अगाड़ी प्रस्तुत गर्दैछु। तो भाई बहिनी यो भन्दा अगाड़ी हामीले 7 कक्षाहरु सञ्चालन गरिसक्यौं र हामी सजीवहरुको वर्गीकरण में छौं र वर्गीकरण में यस भन्दा अघि मैले जन्तु जगत को वर्गीकरण गरेर देखाएको थिएँ, जसमा हामीहरूले यसरी वर्गीकरण गरेका थियौँ। सारा जन्तु जगतमा भएका जति पनि जन्तुहरू छन् तिनीहरूलाई जम्मा 9 फाइलममा राखिएको छ, पोरिफेरादेखि लिएर कोर्डाटासम्म। पोरिफेरादेखि इकाइनो डर्मेटासम्म चाहिँ इनभर्टिब्रेट्सहरू परे र कोर्डाटामा चाहिँ भर्टिब्रेट्सहरू परे। कोर्डाटालाई फेरि अगाडि हामीहरूले क्लासिफाई गरेका थियौँ अघिल्लो क्लासमा 4 सब फाइलमहरूमा, हेमिकोर्डेटा, युरोकोर्डेटा, सेफालोकोर्डेटा र भर्टिब्रेटा। अनि भर्टिब्रेटालाई फेरि फर्दर 5 क्लासहरूमा विभाजन गरिन्छ भनेर मैले बताएँ। यसरी सारा जन्तु जगतलाई सबभन्दा पहिले चाहिँ केमा, फाइलममा, 9 फाइलममा, अनि त्यसपछि फाइलमभन्दा सानो ग्रुपलाई सब फाइलम, सब फाइलमभन्दा पनि सानो ग्रुपलाई हामी क्लास भनेर चिन्नुपर्छ भनेर मैले बताएँ। अब हामी एक एक गरेर यसलाई सुरु गर्दैछौँ। आजको क्लासमा म पोरिफेरा र सिलेन्टरेटाको बारेमा केही कुरा बताउँदैछु। त भाइ बहिनीहरू सुरु गरौँ है त। पोरिफेरा, यो पोरिफेरा फाइलमका क्यारेक्टरिस्टिक के भन्दा यिनीहरू सरल बहुकोशीय डिप्लोब्लास्टिक जनावर हुन्, तर यो साह्रै महत्त्वपूर्ण क्यारेक्टरिस्टिक होइन। सिलेन्टरेटा पनि बहुकोशीय डिप्लोब्लास्टिक नै जनावर हो, तर हामीहरूले परीक्षामा लेख्नुपर्दा चाहिँ युनिक क्यारेक्टरिस्टिक, अरूसँग नमिल्दो भरसक लेख्नुपर्छ। यो महत्त्वपूर्ण हुँदाहुँदै पनि अरूसँग नमिल्दो चाहिँ होइन। अब दोस्रो, यिनीहरूको शरीरभरि मसिना छिद्रहरू हुन्छन् जसलाई ओस्टिया भनिन्छ, भने शरीरको माथिल्लो भागमा एउटा प्वाल हुन्छ जसलाई ओस्कुलम भनिन्छ। यो सबैभन्दा महत्त्वपूर्ण क्यारेक्टरिस्टिक हो पोरिफेराको। भरसक हामीले यसलाई अगाडि बढाउनु राम्रो हुन्छ है। अब तेस्रो, यिनीहरू पानीभित्र कुनै वस्तुमा टाँसिएका हुन्छन् र खानाको खोजीमा हिँड्न सक्दैनन्। यो इम्पोर्टेन्ट कुरा हो। फेरि सबै एनिमलहरू मुभमेन्ट गर्छन्, तर यिनीहरू चाहिँ सामान्यतया धेरै जसो केही अपवाद बाहेक पानीभित्र कुनै वस्तुमा टाँसिएर रहेका हुन्छन् र खानाको खोजीमा हिँडुल गर्न सक्दैनन्। अर्को, शरीरका कोषहरूमा समन्वय भएको हुँदैन। समन्वय नहुनुको मतलब तन्तुको विकास भएको हुँदैन। यो पनि महत्त्वपूर्ण क्यारेक्टरिस्टिक हो। र यिनीहरूमा स्नायु कोषहरू हुँदैनन्, सेन्सरी सेल्सहरू हुँदैनन् भन्न खोजिएको हो। अब यिनीहरूले मैथुनिक र अमैथुनिक दुवै तरिकाले सन्तान उत्पादन गर्दछन्। अनि अर्को, यसका उदाहरणहरू हामी स्पोन्ज, ल्युकोसोलेनिया, पोटेरियोन, हाइलोनिमा, क्लियोना, साइकोन, स्पोन्जिला, युस्पोन्जिया आदि, यिनीहरू चाहिँ यसका पोरिफेरा अन्तर्गत पर्ने केही महत्त्वपूर्ण जनावरहरू हुन्। अब यसलाई एक एक गरेर हामीले चिन्नु पनि जरुरी छ। यसो देखिराखे राम्रो हुन्छ। सबै समुद्रमा पाइने जीवहरू छन्, त्यसैले गर्दा हामीलाई गाह्रो पर्छ यो नाम सम्झिनलाई पनि। अब के गर्ने, सम्झिनै पर्छ। ल, अब यो एक एक गरेर हामी हेरौँ न। स्पोन्ज, स्पोन्ज कस्तो हुन्छ? स्पोन्ज यस्तो हुन्छ, हेरौँ है। अब यसको लाम्चो नली जस्तो खोक्रो आकारको हुन्छ। अब ल्युकोसोलेनिया कस्तो हुन्छ? ल्युकोसोलेनिया यस्तो प्रकारको हुन्छ, त्यो बडा आकर्षक देखियो होइन, क्रिमी कलरको ल्युकोसोलेनिया। अनि यो यस्तो देखिन्छ, बन्च एकदम झुप्पा जस्तो गरेर यिनीहरू समूहमा रहेका हुन्छन्। पोटेरियोन, पोटेरियोन कस्तो देखिन्छ? यो यस्तो खालको देखिन्छ, अन्डर वाटर अब्जेक्टसँग सबै टाँसिएका छन् है, पानीभित्र रहने रहेको कुनै वस्तुमा टाँसिएर रहेका छन्, ह्यान्डल गर्न सक्दैनन्। हाइलोनिमा, हाइलोनिमा कस्तो हुन्छ? यस्तो हुन्छ। अब अर्को छ क्लियोना, क्लियोना कस्तो भन्दा यी यस्तो खालको हुन्छ। अब यिनीहरू सबै पानीभित्रका वस्तुसँग टाँसिएका छन्, हिँडडुल चाहिँ गर्न सक्दैन। जनावरको एउटा महत्त्वपूर्ण चाहिँ नि गुण के त भन्दा हिँडडुल गर्ने हो लक्षण, त त्यो चाहिँ यसमा देखिँदैन। साइकोन, साइकोन यस्तो छ भने। स्पोन्जिला कस्तो हुन्छ भन्दा स्पोन्जिला यस्तो हुन्छ। युस्पोन्जिया कस्तो हुन्छ? युस्पोन्जिया यस्तो हुन्छ, हेर्दा चाहिँ आकर्षक देखिन्छ। यिनीहरू चाहिँ हामीहरूको दैनिक जीवनमा हामीले नदेखिरहेको चिजहरू भएको हुनाले, नदेखिरहेको जनावरहरू भएको हुनाले गर्दा हामीहरूलाई अलिकति सम्झिन गाह्रो हुन्छ, तर अब सम्झिन आवश्यक छ। ल, त अब अर्कोतिर लागौँ न। अर्को भनेको के? अर्को फाइलम, दोस्रो फाइलम सिलेन्टरेटा। सिलेन्टरेटा अन्तर्गतका
जनावरहरूका विशेषता के हुन्छन् त भन्दा यिनीहरू सरल बहुकोशीय डिप्लोब्लास्टिक जनावर हुन्। अघि मैले भनेको थिएँ नि यो पनि डिप्लोब्लास्टिक त्यो पनि डिप्लोब्लास्टिक। अब यो डिप्लोब्लास्टिक भनेको के त भन्दा भ्रूण अवस्थामा यदि दुईवटा सेलहरूको लेयरबाट चाहिँ नि भ्रूण बनेको हुन्छ भने त्यसलाई डिप्लोब्लास्टिक भनिन्छ। त्यही दुई लेयर सेल चाहिँ डेभलप भएर यो सिलिन्ड्रेट्सहरू बनेका हुन्छन्। ल अर्को क्यारेक्टरिस्टिक यिनीहरूमा लामो र खोक्रो बेलना आकारको शरीर हुन्छ जसमा पाचन क्याभिटी हुन्छ है। एउटा इन्ट्रेस्टिङ कुरा भयो लामो खोक्रो बेलना आकारको शरीर। अहिले म यसको उदाहरणहरू देखाउँछु जसमा पाचन क्याभिटी हुन्छ। यिनीहरूमा अपूर्ण पाचन नली हुन्छ जसमा मुख हुन्छ तर मलद्वार हुँदैन। अपूर्ण भन्नुको कारण के भने हामीहरूले खाना मुखबाट लिएपछि सबै पाचन नलीमा डाइजेस्ट भइसकेपछि अन्तमा डाइजेस्ट नभएको चिजलाई मलद्वारबाट बाहिर फालिन्छ तर यसमा चाहिँ मलद्वार हुँदैन। यिनीहरूको मुखको वरिपरिबाट टेन्टाकल्स निस्केका हुन्छन्। यो सबैभन्दा महत्त्वपूर्ण क्यारेक्टरिस्टिक यसको छ टेन्टाकल्स निस्केका हुन्छन् जसले खाना समातेर मुखमा हाल्ने र स्थानान्तरण गर्न मद्दत गर्दछन्। एक ठाउँदेखि अर्को ठाउँमा चल्न लोकोमोसनमा मद्दत गर्दछन्। अर्को यिनीहरूमा श्वास प्रश्वास निष्कासन र परिवहन प्रणाली छैन हुँदैन। शरीरको सतहबाट श्वास प्रश्वास गर्छन्। अब अर्को यिनीहरूले मैथुनिक र अमैथुनिक दुवै तरिकाले सन्तान उत्पादन गर्छन्। यो त अगाडिको पोरिफेरामा पनि मिल्न गयो। अब यसमध्ये महत्त्वपूर्ण क्यारेक्टरिस्टिक चाहिँ हामीले लेख्न प्रयास गर्नुपर्छ। ल अब यसका उदाहरणहरू म प्रस्तुत गरौँ है त। हाइड्रा मुगा जेलीफिस ओभेलिया आदि यसका उदाहरण हुन्। हाइड्रा कस्तो हुन्छ? हाइड्राहरूमै त यस्तो खालको आकार हुन्छ। यसको लामो ऊ त्यो टेन्टाकल्स निस्केको छ नि यसको मुखको वरिपरिबाट। अनि यसलाई अब एउटा मुभमेन्टको रूपमा हेरौँ है त यसरी चलिरहेको हुन्छ हाइड्रै। मुख यहाँ छ, यहाँ मुखको छेउछेउबाट टेन्टाकल्स निस्किएको छ। एक ठाउँबाट अर्को ठाउँ यो लोकोमोट गर्न सक्छ, यहाँ छोडेर यहाँ अर्को ठाउँमा समातेर अगाडि बढ्यो। यसमा लोकोमोसन हुन्छ। अब यसको लोकोमोसन फेरि कस्तोसम्म हुनसक्छ भने यो टेन्टाकल्सलाई झुकाएर त्यो सतहलाई छुने अनि त्यसपछि त्यो बसाल डिस भनिन्छ यसलाई बसाल डिसलाई उठाउने अनि टेन्टाकल्सको आडले उल्टो हुने अनि त्यसपछि बसाल डिसलाई पछाडि चाहिँ नि फर्काएर यो फेरि सिधा हुने। यसरी सोमोसल्टिङबाट अर्थात् पल्टाबाजी खाने तरिकाले पनि हाइड्रामा चाहिँ लोकोमोसन हुन्छ। ल हाइड्रा बुझियो होइन, मैले भिडियो पनि क्लिप पनि देखाएँ। अब मुगा अर्थात् कोरल हेरौँ त। कोरल यस्तो हुन्छ यिनीहरूमा अलिक मुभमेन्ट भइरहेको हुन्छ। यो कोरल हो, कोरल एकै खालको हुँदैन, कोरल डिफ्रेन्ट टाइपको हुनसक्छ। हेरेर त रङ्गीन किसिमको यहाँ माछाहरू पनि घुमिरहेको देखाइएको छ। मुगा यस्तो किसिमको हुन्छ, समुद्रको पानीमा पाइने चिजहरू भएको हुनाले हामीलाई नौलो अनौठो लागिरहेको हुनसक्छ। अब अर्को इक्जाम्पल जेलीफिस। त जेलीफिस हेर त यसरी यो मुभमेन्टमा आइरहेको हुन्छ, यसको टेन्टाकल्सहरूको मद्दतले यसले बडीलाई धकेलेर एक ठाउँदेखि अरू ठाउँ पुर्याउँछ, यसरी चलिरहेको हुन्छ। यो जेलीफिस भयो। अब त्यसै गरेर अर्को ओभेलिया। ओभेलिया कस्तो हुन्छ हेरौँ है त। ओभेलिया यस्तो अलि फास्ट मुभमेन्ट देखिन्छ यसमा। यसरी ओभेलियाको चाहिँ आकृति यस्तो हुन्छ। मुखले कसरी यसलाई स्पष्ट गर्ने यो चित्रबाटै आफैले स्पष्ट हुनुपर्ने देखिन्छ। यहाँ भिडियोमा देखाइएको छ, त्यसैले यहाँ प्रस्तुत गरिएछ ओभेलियाको यो चित्र भयो। ल त भाइ बहिनीहरू, आज मैले पोरिफेरा र सिलेन्टरेटामा पर्ने जीवहरूको केही लक्षणहरू बताएँ र यसका साथसाथै ती जीवहरूको चित्र र तिनीहरूलाई चाहिँ एकदम सानो भिडियो क्लिपबाट पनि प्रस्तुत गरेँ। फेरि अर्को क्लासमा अरू अगाडि बढ्नेछु। आजलाई यति नै है त।